तपाईँको घरमा आएकी छैन भन्दै ढोका लगाउँछन्, यता जान्छन् उता जान्छन्। कसरी भनौँ, म यहाँ छु, म सडिरहेको छु, म सडिन थालिसकेँ, म थाक्न थालिसकेँ। भित्रैदेखि म मरेर मात्रै के छैन। गाडीबाट ओर्लेर घर पुग्नै लागेको थिएँ कि 4 जनाको समूहमा आएका ती व्यक्तिहरूले मेरो अपहरण गरेर लगे र मेरो हात खुट्टा बाँधिदिए। मैले म भित्र भएको हरेक सास जुटाएर आफूलाई बचाउन खोजेँ, तर ती अपराधीहरूको तिनीहरूको अहङ्कार मेरो साहसभन्दा ठुलो हुन पुग्यो। जब भोलि मलाई होस आयो, सबैले मलाई सोध्न थाले, कता भयो, के चाहिँ भयो? Death penalty is not the solution. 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 मृत्युदण्ड समाधान होइन। मृत्युदण्ड समाधान होइन। मृत्युदण्ड समाधान होइन। मृत्युदण्ड समाधान होइन।
कानुन यो समाज यो दमनकारी राज्य हो बलात्कारी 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 बलात्कारी हो बलात्कारी हो बलात्कारी हो बलात्कारी हो यो भित्री सत्ता यो अवकाश यो प्रणाली यो कानुन यो समाज बलात्कारी हो बलात्कारी हो बलात्कारी हो बलात्कारी हो भित्री सत्ताको नियमले हामीलाई सधैँ न्याय गर्छ हाम्रो सजाय हिरो हिंसा तिनीलाई असर हुँदैन भित्री सत्ताको नियमले हामीलाई सधैँ न्याय गर्छ हाम्रो सजाय हिरो हिंसा नजर आइरहेको छ नजर आइरहेको छ सम्पूर्ण भित्री सत्ता महिला भ्रूण हत्या हत्यारा स्वतन्त्र पीडित गुमनाम यो हो बलात्कार यो हो बलात्कार यो हो बलात्कार यो हो बलात्कार न त गल्ती मेरो थियो न त ठोको नलुकाको न त गल्ती मेरो थियो न त ठोको नलुकाको न त गल्ती मेरो थियो न त ठोको नलुकाको न त गल्ती मेरो थियो न त ठोको नलुकाको बलात्कारी हो बलात्कारी हो बलात्कारी हो बलात्कारी हो यो भित्री सत्ता यो अवकाश यो प्रणाली यो कानुन यो समाज यो दमनकारी राज्य हो बलात्कारी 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 बलात्कारी हो बलात्कारी हो बलात्कारी हो बलात्कारी हो यो भित्री सत्ता यो अवकाश यो प्रणाली यो कानुन यो समाज बलात्कारी हो बलात्कारी हो बलात्कारी हो अपराधीको लिङ्ग हुँदैन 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 पनि छ मैले सपना देखिरहेको यो सोच्दा सोच्दै मेरो सास गयो म मजाले निश्वास लिन्छु र मेरो मृत्यु भयो आमा बुवाले इन्डियादेखि पठाइदिनु भएको पर घुम्ने कागज पनि लाउन नपाउनु भयो मैले भोलि साथीसँग गट्टा खेल्ने बेलामा हिजो त मलाई यस्तो भयो भनेर सुनाउन पनि पाइनँ भरेको मेरो खाना चिसै हुने भयो टाढाबाट आफू हजुरबा हजुरआमाको आवाज सुनेछु कहाँ छस् ए तपाईँको घरमा आएकी छैन भन्दै ढोका लगाउँछन् यता जान्छन् उता जान्छन् कसरी भन्नु म यहाँ छु म सडिरहेको छु म सडिन थालिसकेँ म थाक्न थालिसकेँ भित्रैदेखि म मरेर मात्रै के छैन मलाई भित्रै मेरो लुगा थिएन सलसली मेरो अङ्गबाट रगत बगिरहेको रहेछ
म अलिक परबाट आँगनको परबाट सबैजना मेरो लासलाई निहालेको हेर्दै थिएँ। कोही खुसी गर्छन्, यो केटी यस्तै चञ्चली कि यसलाई यस्तै हुनु दियो। आफ्नो बच्चालाई भन्छन् अबदेखि त यो घरको नजिक राख। म त मरिसकेँ। अर्को भन्छन् यसको त थरै कमजोर थियो, यस्तो भइहाल्छ। अर्को भन्छन् यस्तो बेलामा यस्तो गर्ने भनेको यस्तै हुनै पर्थ्यो, भयो। जे हुनु थियो भयो, जे हुनु थियो साँच्चै जे हुनु थियो वाकै हो त कि स्कुलमा दिदीहरूले 5 लाख भनेर एउटा कार्यक्रम चलाउनु भएको थियो। त्यस्तै भएको छ। जबरजस्तीकरण हुँदाखेरि मलाई आनन्द नआउँदाखेरि कसैले छुँदा त्यसलाई जबरजस्तीकरण भन्नु छ, पक्रेछ मैले, तर ढकाल्न सकेन, छुन सकेन, बिचाउन सकेन। मानिसलाई म त्यो दिन बाँचेर घरपुग्नु भइसकेको थियो होला। त्यो दिनमा नि खासै फरक केही थिएन। मौसम सदा जस्तै थियो, हावा चल्दै थियो, सूर्य अस्ताउँदै थियो, 4-5 बजेको थियो। घर फर्किँदा अलिकति खाना खान्थेँ, गफ गर्थेँ, सुत्थेँ होला। भोलिपल्ट कसैले त मलाई यस्तो हुनुको कारण यो हो भनेर मजाले उत्तर दिन्थ्यो होला। मलाई अहिलेको जसरी उत्तर दिँदैन थियो होला, चुपलाक भन्थ्यो होला अथवा बोर भन्थ्यो होला। म तर अहिले छैन। अहिले मैले आफू जस्तो धेरैलाई भेटेँ। कोही म जत्रा छन् मेरा साथी बने। कथा उस्तै छ हाम्रो, पीडा उस्तै छ हाम्रो। मभन्दा साना पनि छन्, मभन्दा ठुला पनि छन्। मेरो हजुरआमा हजुरबाको उमेरका पनि छन्। भन्छन् तिम्रो गल्ती होइन। म के भन्नु, के सल्लाह? राम अवतारको दोकानबाट किनेर ल्याएको नरिवलको तेल मजाले घसेर 2 चुल्ठो बनाई राम्ररी बाँधिदिएको छु, ताकि सजिलो होस् लतार्न। कपाल समाएर बिहानै उठाएर लाइफ बोय साबुनले नुहाइदिएको छु, ताकि नगनाओस् गरिबको पसिना। 4 वर्ष अघि उसले वाङ्लो हुन्छ भन्दै किनिदिएको थिएँ सुत्तीको सर्ट र मेटी। सोमबारे हाटबाट केही लगाइदिएको छु मैले, सजिलो होस् च्यात्न भनेर। दमदमेले ल्याएको रातो बरफ जबरजस्ती खुवाएर घाँटी बसाइदिएको छु, चिच्याउन नसकोस् भनेर। उसको छाती अझै स्तन भइसकेका छैनन्। उसको छाती अझै स्तन भइसकेका छैनन्। माफ गर्नुहोला, हजुरलाई आनन्द नआउन सक्छ, तर हजुर योनितिर ध्यान दिनुहोला र वीर्य झारिदिनु होला माटोमा, ताकि अझै बलात्कारीहरू जन्माइरहोस् यो माटोले। भिराएर पठाएको छु रातो सलुन, त्यसैले घाँटी न्याकेर सिट्याइदिनु र मिल्काइदिनु कानुनको लामो हातले नभेट्ने ठाउँमा। मालिक, मैले मेरी छोरी बलात्कृत गराउन तयार गरी पठाइसकेको छु टुल्न। हजुरले हजुरका मान्छे पठाइदिनु होला। हजुरले हजुरका मान्छे पठाइदिनु होला। बलात्कार, यौन हिंसा, दुर्व्यवहार अनि शोषण। म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु। मैले यी शब्दहरू
उच्चारण गरिरहँदा बोलिरहँदा पक्कै पनि हजुरहरूको मानसपटलमा के चित्रण गर्दछ? हजुरहरूको मनमा मैले यी शब्दहरू उच्चारण गरिरहँदा कस्तो प्रकारले हलचल गर्दछ? म यो प्रश्न हजुरहरूलाई गर्न चाहन्छु। पक्कै पनि हजुरहरूको मानसपटलको चित्रलाई म केही हदसम्म पढ्न सक्दछु। हजुरहरूको मनभित्रको हलचललाई महसुस गर्न सक्दछु। किनपनि भने हाम्रो यो पितृसत्तात्मक समाज अनि यो विभेदकारी संविधानले कहिले पनि पुरुषमाथि हुने हिंसा, पुरुषमाथि हुने बलात्कार, तेस्रो लिङ्गी महिलामाथि हुने बलात्कार, यौन हिंसा, पारालिङ्गीमाथि हुने यौन हिंसा र बलात्कारको कुरा कहिले उठाएन। म यो प्रश्न गर्न चाहन्छु हजुरहरूलाई, के पुरुष कहिले यौन हिंसा र बलात्कारमा परेनन्? यस्तै कुराकानी गर्ने हो भने पुरुषभित्रको इन्टरसेक्सनालिटीलाई हेर्ने हो भने के कहिले समलिङ्गी पुरुषहरू यौन हिंसा र बलात्कारमा परेनन्? र अन्य लैङ्गिक पहिचानहरू, तेस्रो लिङ्गी, पारालिङ्गी र आफूलाई जुनै पनि लैङ्गिक पहिचानमा चिनाउने व्यक्तिहरू, उहाँहरू यौन हिंसा र बलात्कारमा परेनन्? म हजुरहरूलाई यही क्वेसन गर्न चाहन्छु। तपाईँहरूलाई र यो देशको संविधानलाई म प्रश्न गर्न चाहन्छु, के यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक यौन हिंसा र बलात्कारमा परेनन्? सम्झन्छु म उसको त्यो निडर व्यक्तित्व, सम्झन्छु म उसको हँसिलो र मिलनसार र चञ्चल स्वभाव। म कुरा गर्दैछु अजिता भुजेलको, जो आफूले आफूलाई एक तेस्रो लिङ्गी महिला भनेर चिनाउँथ्यो, जसको हेटौडाको क्याम्पे डाँडामा एक नग्न अवस्थामा, घाँटीमा काँडे तारले बेरिएको अवस्थामा, उसको गुदा मैथुन च्यातिएको अवस्थामा उसको शव हेटौडाको क्याम्पे डाँडामा भेटिएको थियो। र त्यसलाई कुरा बुझ्दै जाँदाखेरि 7 जना दानव रूपी मानिसहरूले उसलाई बलात्कारपछि हत्या गरिएको थियो। तर त्यस कुरालाई प्रशासन पक्षबाट हत्यामै सीमित गरियो। यहाँदेखि देखिन्छ कि हाम्रो संविधान, हाम्रो कानुन, नीति नियम कतिको विवेकपूर्ण छ। हामी पुरुषबीच हुने, तेस्रो लिङ्गी र पारालिङ्गी हुने अझै पनि यौन हिंसा र बलात्कारको घटनालाई संविधानले मान्यता दिइरहेको अवस्था छैन। यही कुरालाई सम्झिँदै कहिलेकाहीँ मेरो रिस, आक्रोश आगोसरी दन्किन्छ। कहिलेकाहीँ एकान्तमा कुनामा दुःख र पीडालाई सम्झेर म रुने गर्दछु। के हामीमा हुने हिंसा, बलात्कार र शोषणको मान्यता हामीले अरूबाट लिनुपर्ने? के समाज र सरकारमा हामीमा हुने हिंसा र बलात्कारको न्यायको भिख माग्न पर्ने? अझै पनि सम्झन्छु उसको त्यो हँसिलो अनुहार, निडर व्यक्तित्व, जसले हामी यही समाजको नागरिक भएको कारणले पनि उसले तपाईँले पाउनुपर्ने न्याय, तपाईँले पाएको समान अधिकार अजिताले पाएन। के हामी यो देशको नागरिक होइनौँ? के हामी मानव होइनौँ? के हामीलाई पनि तपाईँहरू जस्तै संविधानले
समावेशी रूपले न्याय दिन सक्दैन? म यो क्वेसन म तपाईँलाई गर्न चाहन्छु र हाम्रो देशको संविधानलाई गर्न चाहन्छु। अझै पनि हाम्रो संविधान र कानुनले पुरुषमा तेस्रोलिङ्गी, पारालिङ्गी र अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई यौन हिंसा र बलात्कार हुन्छ भनेर परिभाषित गरेको छैन। हो, यी शब्दहरू र यस्तै कुराकानीहरूले कहिलेकाहीँ मेरो मन गलाउँदछ तर म अझै हारेको छुइनँ र अझै गलेको छुइनँ र म पुरुषमाथि हुने, तेस्रोलिङ्गीमाथि हुने, पारालिङ्गीमाथि हुने र अन्य लैङ्गिक पहिचानमाथि हुने बलात्कार र यौन हिंसाको बारेमा जहिले आवाज उठाउँछु। तपाईँले देखेको छैन भन्दैमा, सुनेको छैन भन्दैमा हुँदै हुँदैन, यस्तो त हुँदै हुँदैन, छँदै छैन भन्न मिल्दैन। यही समाजमा पुरुष पनि, तेस्रोलिङ्गी र पारालिङ्गी र अन्य लैङ्गिक पहिचानहरू पनि बलात्कार तथा यौन शोषणमा परिरहेका छन्। घाम सधैँको जसरी झुल्किसकेको दिनचर्यामा खासै फरक थिएन। म सँगै हिँड्ने मेरो छाया पनि वेगमा चलिरहेको थियो। गाडीबाट ओर्लेर घर पुग्नै लागेको थिएँ कि 4 जनाको समूहमा आएका ती व्यक्तिहरूले मेरो अपहरण गरेर लगे र मेरो हात खुट्टा बाँधिदिए। मैले म भित्र भएको हरेक साहस जुटाएर आफूलाई बचाउन खोजेँ तर ती तिनीहरूको अहङ्कार मेरो साहसभन्दा ठुलो हुन पुग्यो। जब भोलि मलाई होस आयो सबैले मलाई सोध्न थाले, कता भयो, के चाहिँ भयो त, कसरी चाहिँ भयो त, कसरी भयो भन्नुहोस् न, कसरी भयो? प्रश्नको ममाथि प्रहार हुन थाल्यो। न त म जवाब दिने स्थितिमै थिएँ न त मसँग जवाब नै थियो। आखिर कसरी चाहिँ भयो, किन चाहिँ भयो? मसँग जवाब छँदा पनि थाहा पाएँ कि केही दिनमा ती अपराधीहरू त छुटेछन् रे, आजीवन कारावास हुने रे, जीवनभरि जेलमा राखिदिने रे, धरौटी दिएर त गइसकेछन् त, अपराधी त छुटिसकेछन्। तर यो समाजले मलाई हेर्ने नजरको के, यो समाजले मलाई दोषी ठहराउन थाल्यो। यो समाजको चाहिँ के? आज मैले बल्ल थाहा पाएर सबैलाई भन्छु, यहाँ त दोषी ती अपराधी मात्र नभएर यो समाज पनि रहेछ। ती अपराधीहरूको मात्र कुरूप अनुहार नभएर यो समाजको पनि अनुहार कुरूप नै रहेछ। दोषी यहाँ ती अपराधी मात्र नभएर यो पुरै समाज रहेछ। तपाईँ र म मिलेर बन्ने यो समाज। दोषी यहाँ हामी सबै रहेछ। सबैजना भनौँ, दोषी यहाँ समाज पनि रहेछ। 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 यो दमनकारी राज्य हो बलात्कारी। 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 अपराधीको लिङ्ग हुँदैन। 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 अपराधीको लिङ्ग हुँदैन।
हुँदैन अपराधीको लिन हुँदैन समाजवादी सरकार कता हरायो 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 मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन Death penalty is not the solution. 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 मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन मृत्युदण्ड समाधान होइन समाज पनि दोषी छ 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 अब अझै कतिजना बलात्कृत हुने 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 कतिजना बलात्कृत हुने अब अझै कतिजना बलात्कृत हुने सरकार म मेरो समाजमा सुरक्षित छैन सरकार म मेरो समाजमा सुरक्षित छैन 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 हामी अझै कति सहने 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 हामी अझै कति सहने